निरन्तर खोज र खबरदारी। ताइवानमा शक्तिशाली भूकम्प गएको छ भने जापानमा सुनामीको चेतावनी आएको छ। ताइवानमा बुधबार शक्तिशाली भूकम्प गएको छ। ताइवानको पूर्वी तटमा 7.4 म्याग्निच्युडको भूकम्प गएको अमेरिकी भूगर्भ सर्वेक्षणले जनाएको छ। भूकम्पपछि टापु र दक्षिण जापानमा सुनामीको चेतावनी दिएको छ। भूकम्पको केन्द्रबिन्दु वालियन सहरबाट करिब 18 किलोमिटर अर्थात् 11 माइल दक्षिणमा पर्छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम सिआइएनका अनुसार वालियन काउन्टीमा झुकेका घरहरूका तस्विरहरू प्रारम्भिक क्षतिको रिपोर्ट आइरहेको ताइवानको रक्षा मन्त्रालयले जनाएको छ। उद्धारमा सेनाहरूलाई खटाइएको छ भने ताइवानको केन्द्रीय मौसम प्रशासनले भूकम्पपछि ठुलो सुनामी आउने चेतावनी दिएको छ। सुनामीले टापुको उत्तरी तटीय क्षेत्रमा पर पार्ने अपेक्षा सम्भावना भएकोले स्थानीयहरूलाई उक्त ठाउँमा उच्च जमिन स्थानान्तरण गर्न भनेर जानकारी गराएको छ। यसै गरी जापानको मौसम विज्ञान एजेन्सीले मिया कोजिमा र ओकिनावा टापुहरूमा सुनामीको चेतावनी दिइरहेको छ। 3 मिटर अग्लो छालहरू आउने चेतावनी दिएको छ। 30 सेन्टिमिटरको छालले ओकिनावालाई असर गरेको एजेन्सीले जनाएको छ। केन्द्रीय मौसम प्रशासन प्रवक्ताका अनुसार ताइवानमा गएको 25 वर्ष यताकै सबैभन्दा ठुलो शक्तिशाली भूकम्प हो। सन् 1919 7.7 म्याग्निच्युडको भूकम्पले ताइवानको 93 माइल क्षतिमा माइल दक्षिणमा क्षति पुर्याएको थियो। करिब 2400 जनाको मृत्यु भएको थियो त्यति बेला भने 10,000 घाइते भएको थियो। ताइवान पेसिफिक रिङ अफ फायरमा अवस्थित छ। यो प्रशान्त महासागरको छेउमा छ। यस टापुमा नियमित रूपमा भूकम्प जाने गरेको बताइएको छ। सन् 2018 पनि वाली नजिकै 6.2 म्याग्निच्युडको भूकम्प जाँदा कम्तीमा 17 जनाको मृत्यु भएको थियो भने 300 जनाभन्दा बढी घाइते भएको थिए। के कति क्षति भएको छ, कति मान्छेहरूको हताहती भएको छ भन्ने विषयमा चाहिँ अझै अन्तिम विवरण आउन सकिएको छैन। र हामीले ताइवानमा शक्तिशाली भूकम्प र जापानमा सुनामीको चेतावनी भएको कुरा चाहिँ तपाईँलाई गरौँ। र हाम्रो इलाका खबरको सम्पूर्ण युट्युब च्यानल, हाम्रो सम्पूर्ण प्लेटफर्महरू लाइक सेयर र सब्सक्राइब गर्नुहोला। पुनः हामी यो विषयमा हामी अपडेट गराउनेछौँ भन्दै इलाका खबरबाट हाम्रो सम्पूर्ण टिम बिदा माग्न चाहन्छ। नमस्ते। इलाका खबर, निरन्तर खोज र खबरदारी।